नमस्कार अनि हार्दिक स्वागत छ यहाँ सबैजनालाई प्रेम एसपी युट्युब च्यानलमा। साथीहरु, आज पनि म तपाईहरु समक्ष एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईहरुको लागि आफ्नो कम्प्युटरमा आफै कसरी चाहिँ नयाँ विन्डोज चाहिँ इन्स्टल गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो कम्प्युटरमा आफै नै विन्डोज कसरी इन्स्टल गर्ने, नयाँ विन्डोज भन्ने बारेमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि तपाईहरुले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। ओके, लेट्स स्टार्ट। साथीहरु, फर्स्ट अफ अल आफ्नो कम्प्युटरको पावर बटनलाई चाहिँ अन गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ F12 भनेर। पावर बटन अन भइसकेपछि यो F12 लाई कन्टिन्युअसली थिच्नु होला। यो भएपछि हाम्रो अगाडि चाहिँ बुट अप्सन खुल्छ। यहाँ देख्न सक्नुहुनेछ। यदि साथीहरु तपाईहरुको पनि डेल कम्प्युटर छ र बुटको लागि समस्या भएको छ, तपाईहरुको एक्सटर्नल डिभाइसलाई जुन देखाएको छैन भने चाहिँ यसको एउटा सल्युसन भिडियो बनाएको छु मैले। कसरी हामीले त्यो प्रब्लमलाई फिक्स गर्न सकिन्छ भनेर त्यो पनि हेर्न सक्नुहुनेछ। माथिपट्टि आई बटनमा राखिदिएको छु। ओके, अब तपाईहरुले यो बुट मेनु खोलिसकेपछि फर्स्टमा देख्न सक्नुहुनेछ ल्यागेसी एक्सटर्नल डिभाइस बुट भनेर चाहिँ हाम्रो यो यूएसबी डिभाइस स्टोरेज हामीले यूएसबी राखिसकेपछि चाहिँ यो देखाउँछ। फर्स्ट अफ अल एउटा कुरा भनेको तपाईहरुले आफ्नो कम्प्युटरमा नयाँ विन्डोज इन्स्टल गर्नको लागि विन्डोज प्रोग्राम भएको एउटा बुटेबल डिभाइस चाहिँ तपाईहरुसँग हुन आवश्यक छ। तपाईहरुसँग बुटेबल यूएसबी डिभाइस पेन ड्राइभ होस् अथवा हार्ड ड्राइभ होस्, त्यसमा विन्डोज प्रोग्राम फाइल भएको एउटा बुटेबल डिभाइस चाहिँ चाहियो है। त्यो भइसकेपछि मात्रै हामीले यो प्रोसेस गर्न सकिन्छ। मसँग चाहिँ बुटेबल डिभाइस छ अनि त्यो बुटेबल डिभाइसलाई आफ्नो कम्प्युटरको यूएसबी पोर्टमा राखिसकेपछि चाहिँ हामीले बुट मेनु F12 थिचिसकेपछि यस्तो अप्सन आउँछ। कम्प्युटर अनुसार केही अन्य ब्रान्डका कम्प्युटरहरुमा चाहिँ केही डिफरेन्ट टाइपको आउन सक्छ, तर धेरै जसो कम्प्युटरहरुमा बुट मेनु ओपन गर्ने भनेको F12 नै हो। तपाईले F12 थिचिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो डिभाइसहरुलाई त्यहाँनेर देखाउनेछ। तपाईहरुले जुन यूएसबी स्टोरेज डिभाइस देख्न सक्नुहुन्छ त्यसलाई थिच्नु होला। ओके, मैले पनि आफ्नो यो कीबोर्डबाट चाहिँ इन्टर थिच्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यूएसबी डिभाइस चाहिँ बुट भइसकेको छ। अब इन्स्टलको लागि केही नयाँ अप्सन खुल्दैछ यहाँ देख्न सक्नुहुनेछ। अब विन्डोज इन्स्टलेसनको लागि हाम्रो अगाडि चाहिँ यस्तो अप्सन आएको छ। यसमा केही चेन्ज गर्नु पर्दैन, नेक्स्ट गर्दा भइहाल्यो। नेक्स्ट गर्नुस्। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ इन्स्टल नाउ भनेर, यो इन्स्टलमा चाहिँ क्लिक गर्नुस्। ओके, यहाँ चाहिँ पुनः अर्को स्क्रिन खुलिसकेको छ विन्डोज सेटअप भनेर। ओके, यहाँ विन्डोज सिलेक्ट गरिसकेपछि नेक्स्ट गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीले यो विन्डोजको टर्म एन्ड कन्डिसनहरुलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। यो लाइसेन्सको टर्म्सहरुलाई यसलाई एक्सेप्ट गरेर नेक्स्ट गर्दिनुस्। त्यसपछि यहाँ दुईवटा अप्सन छ, अपग्रेड गर्ने कि नयाँ कस्टम इन्स्टल गर्ने। हामीले फर्मेट गरेर नयाँ इन्स्टल गर्दैछौं। सो तलपट्टि कस्टम इन्स्टलेसन देख्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईले क्लिक गर्नुस्। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो हार्ड ड्राइभका कतिवटा पार्टिसन छन्, त्यो सम्पूर्ण कुराहरु यहाँ देखाउनेछ। यो जुन एमबी मा देखाएको छ यो यस्तोमा चाहिँ राख्नु हुँदैन, यो राख्ने होइन। सिस्टम रिजर्भमा पनि राख्ने कुरा भएन। यहाँ देख्न सक्नुहुन्छ प्राइमेरी भनेर, यसमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, फर्स्टमा यसलाई फर्मेट गर्नेछौं। नयाँ पार्टिसन क्रिएट गरिसकेपछि चाहिँ यसमा इन्स्टल गर्नेछौं। यसलाई यहाँ देख्न सक्नुहुन्छ डिलिट भनेर। यदि तपाईहरुले पार्टिसन नयाँ अनुसार बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ डिलिट फर्मेट गरेर त्यहाँ भएको सम्पूर्ण डाटा, मैले चाहिँ यो कम्प्युटरमा भएको सम्पूर्ण डाटाहरुलाई चाहिँ हटाएर नयाँ पार्टिसन गर्दैछु। सो डिलिट गरेको छु। यदि तपाईहरुले सी ड्राइभ मात्रै फर्मेट गर्ने हो, अरु डाटा सेफ राख्नुपर्ने छ भने चाहिँ अरु ड्राइभहरुलाई डिलिट नगर्नु होला। मैले चाहिँ यो हार्ड ड्राइभमा भएको कुनै पनि डाटा मलाई आवश्यक छैन, त्यही कारणले गर्दा सबै डिभाइसहरुलाई चाहिँ यहाँनिरबाट डिलिट गर्दैछु र नयाँ पार्टिसन चाहिँ मैले क्रिएट गर्छु। ओके, अब यहाँनिर चाहिँ तपाईहरुले आफ्नो विन्डोज इन्स्टल गर्ने पार्टिसन चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि फर्स्ट पार्टिसन चाहिँ चुज गर्नु होला। अहिले चाहिँ मैले नयाँ पार्टिसन गरेको हुनाले सबैलाई प्राइमेरी देखाएको छ। यदि तपाईकोमा अलरेडी विन्डोज इन्स्टल भएको थियो र तपाईले पार्टिसन फुल्ली डिलिट गरेर नयाँ पार्टिसन गर्नु भएको छैन भने सिस्टम भनेर पनि देखाउँछ। त्यसलाई फर्मेट गर्नुस् जति पनि छ हैन, पार्टिसन डिलिटै गर्नुपर्छ भन्ने छैन। तपाईहरुलाई जुन जुनमा डाटा छ त्यसलाई हटाउनु पर्ने छ भने फर्मेटमा गएर फर्मेट गर्दिनुस्। त्यसपछि तपाईको हार्ड ड्राइभमा भएको सम्पूर्ण डाटा, पुरानो डाटा जे थियो त्यो चाहिँ जान्छ। ओके, मैले चाहिँ डिलिट गरेर नयाँ पार्टिसन क्रिएट गरेको हुनाले प्राइमेरी देखाएको छ। ओके, अब तपाईले पार्टिसन चुज गरिसकेपछि तल देख्न सक्नुहुन्छ नेक्स्ट, यो नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नुस्।
इन्स्टलेसन चाहिँ स्टार्ट भइसकेको छ, केही समय लाग्छ, त्यसको लागि चाहिँ हामीले वेट गर्नेछौँ। म तपाईहरुलाई देखाउँदै जानेछु। ओके, केही समय वेट गरौँ। 67% चाहिँ भइसकेको छ, यसलाई वेट गर्नेछौँ। 100% हुन दिनु होला। त्यसपछि चाहिँ कम्प्युटर आफै रिस्टार्ट हुन्छ र यो इन्स्टलेसन प्रोसेसमा अगाडि गइरहेको छ। त्यतिन्जेनी कम्प्युटरलाई अरु केही पनि नगर्नु होला। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो इन्स्टलेसन हुँदैछ। अब फिनिशिङ प्रोसेसमा हुँदैछ। यो कम्प्लिट भएपछि तलपट्टि पनि ग्रीन टिक मार्क हुनेछ। त्यतिन्जेली चाहिँ तपाईहरुले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्ने, पावर बटन थिच्ने, अरु केही पनि नगर्नु होला। यो सबै कुराहरु कम्प्लिट हुन दिनु होला। कम्प्युटर आफै रिस्टार्ट हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ कम्प्युटर रिस्टार्ट भएर विन्डोजको लोगो चाहिँ यहाँनिर देखाएको छ र प्रोग्रेस आइकन पनि यहाँनिर आएको छ। अब नेक्स्ट प्रोसेसमा जानेछ यो चाहिँ। साथीहरु, विन्डोज फाइलहरु कम्प्लिट इन्स्टलेसन भइसकेपछि कम्प्युटर रिस्टार्ट हुन्छ र यहाँनिर देख्न सक्नुहुनेछ। यसरी चाहिँ फेरि स्टार्ट हुनेछ कम्प्युटर। यहाँनिर गेटिङ डिभाइस रेडी भनेर चाहिँ देखाएको छ। केही टाइम लाग्छ, यसको लागि चाहिँ तपाईहरुले वेट चाहिँ गर्नुपर्छ। एउटा अनुरोध गर्न चाहे तपाईहरु समक्ष, यदि तपाईहरुले हाम्रो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला र साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्नु होला, ताकि तपाईहरुले आगामी दिनमा हाम्रो च्यानलबाट आउने नयाँ भिडियोहरु चाहिँ हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले हामीलाई यो भिडियो फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हाम्रो यस पेजलाई चाहिँ फलो गरिदिनु होला र भिडियोलाई लाइक गर्नु होला। नबुझेको कुरालाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। अझै केही प्रोसेसहरु बाँकी छ, त्यो पनि म तपाईहरुलाई देखाउँदै जानेछु। भिडियो लामो हुने कारणले गर्दाखेरि यहाँनिरका नर्मल कुराहरुलाई चाहिँ रेकर्ड गरेर राखेको छैन। मेन कुराहरु तपाईहरुलाई यहाँनिर बताउँदै जानेछु। ओके साथीहरु, हाम्रो विन्डोज चाहिँ इन्स्टलेसन भइसकेपछि अघि जुन प्रोसेस थियो त्यो कम्प्लिट भइसकेपछि पुनः यस्तो खालको स्क्रिन खुलेको छ। यो प्रोसेस हुँदाखेरि चाहिँ तपाईहरुको ल्यापटप एक दुई पटक रिस्टार्ट हुन्छ, आफै रिस्टार्ट हुन्छ। त्यो बेलामा चाहिँ तपाईहरुले केही पनि नगर्नु होला। मैले अघि पनि भने कम्प्युटर आफै रिस्टार्ट हुन्छ अनि आफै त्यही प्रोसेसमा जाने हुँदाखेरि यसलाई केही नचलाउनु होला। नेक्स्ट प्रोसेस आएको छ, यसमा चाहिँ तपाईहरुले यस गर्दिनुस्। जस्ट मोमेन्ट भन्छ। यहाँनिर केही इन्फर्मेसन माग्छ, यो कुराहरु चाहिँ हामीले राख्दै जानुपर्ने हुन्छ। कीबोर्ड लेआउटको लागि भनेको छ, हामीले यूएस नै चुज गर्छौं। यस गर्दिनुस्। ओके, त्यसपछि यसलाई स्किप गर्दिँदाखेरि हुन्छ, केही सेटिङ गर्नु पर्दैन, बाइ डिफल्ट छोड्दिनुस्। केही टाइम लाग्छ। ओके, यहाँनिर तपाईहरुलाई देखाएको छ इन्टरनेट कनेक्ट भनेर। इन्टरनेट कनेक्ट गर्दा नि हुन्छ, यसलाई नगरी अगाडि बढ्दा नि हुन्छ। ओके, मैले अहिले तत्कालमा चाहिँ इन्टरनेट कनेक्ट नगरिकिन अगाडि बढे। यहाँनिर अब तपाईहरुलाई कम्प्युटरको नेम राख्न भन्छ। यहाँनिर एउटा पीसी नेम राख्नुस्। ओके, त्यसपछि यसलाई नेक्स्ट गर्दिनुस्। पासवर्ड सेट गर्न भन्छ, पासवर्ड राख्नुस्। त्यसपछि पासवर्ड राखिसकेपछि पनि यसलाई नेक्स्ट गर्दिनुस्। पुनः पासवर्ड कन्फर्म गर्नु भन्छ। अगाडि तपाईले राख्नु भएको पासवर्डलाई फेरि राख्नुस् यहाँनिर अनि नेक्स्ट थिच्नुस्। तपाईहरुले यहाँनिर सेक्युरिटी क्वेशन पनि सोध्छ, यसलाई चाहिँ तपाईहरुले फिल गर्नु होला सबै अनि पुनः नेक्स्ट गर्नु होला। ओके, यहाँनिर मैले यसलाई नो गर्दिए। गेट हेल्प फ्रम योर डिजिटल असिस्टेन्ट भनेर सोधेको छ, चाहिन्छ भने यस गर्नुस्, नत्र डिक्लाइन गर्दा नि हुन्छ। मैले एक्सेप्ट गर्दिए। अब यो कुरामा तपाईहरुले यहाँनिर लोकेसन, यो डिभाइसको राख्ने नराख्ने के छ, यो कुराहरुलाई एक्सेप्ट गरेर चाहिँ तपाईहरुले त्यसपछि तपाईहरुले यहाँनिर यसलाई एक्सेप्ट गर्नु होला। केही टाइम लाग्छ स्टार्ट हुनको लागि, वेट गरौँ। देख्न सक्नुहुन्छ यहाँनिर अब स्टार्ट हुने क्रममा छ, अझै पनि केही टाइम लाग्छ। यो टाइममा चाहिँ तपाईहरुको टाइम वेस्ट नहोस् भनेर मैले क्यामेरालाई अफ गरेर यो स्टार्ट भइसकेपछि मात्रै देखाउँछु तपाईहरुलाई। ओके, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो कम्प्युटरमा चाहिँ विन्डोज कम्प्लिटली इन्स्टल भइसकेको छ। मैले आफ्नो कम्प्युटरमा चाहिँ विन्डोज 10 इन्स्टल गरेको छु। यसैलाई इन्टरनेट कनेक्ट गरेर अपडेट गरेर विन्डोज 11 मा पनि लान सकिन्छ। अपडेट गर्न चाहियो भने हाम्रो डिभाइसले राम्रोसँग चल्छ भने विन्डोज 11 मा पनि जान सकिनेछ। आशा गर्छु साथीहरु पक्कै पनि तपाईहरुले यो भिडियोमा मैले भनेको सम्पूर्ण स्टेपहरुलाई फलो गर्नुभयो होला र बुझ्नु पनि भयो होला। तपाईहरुले आफ्नो कम्प्युटरमा विन्डोज इन्स्टल गर्न सक्ने पनि भइसक्नु भयो होला। यदि तपाईहरुले यो भिडियोमा नबुझेको केही कुराहरु छ भने पक्कै पनि तलपट्टि कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नु होला। यदि तपाईहरुले भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने अवश्य पनि लाइक गर्नुहोस्। नेक्स्ट भिडियोमा हामी अवश्य नै भेट्ने छौं। त्यतिन्जेलको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।